Hey guys, welcome back to my channel. So मैले चाहिँ vlog म तयार भएर गर्छु भन्ने प्लान गरेको थिए। आज चाहिँ हामी डिजाइनर आउटलेट जाँदै हो। मेरो आइवाच चाहिँ मैले चार्ज गर्न नै बिर्सेको रहेछु गाइज। अनि त्यसपछि चाहिँ मैले यसो हेरे अनि प्लग स्लग झिके हैन चार्ज गर्नको लागि मेरो ब्यागबाट मैले चार्ज नै गर्न बिर्सेको रहेछु। अनि मैले मेरो घडी चार्ज गर्छु भनेर चार्ज गर्न लागेको थिए। यस्तो हेर्दाखेरि चाहिँ त्यहाँ पानी छिरेको थियो कि अनि मैले चाहिँ प्रोटेक्टिभ केस लाउँछु। लेट मी शो यु। सो गाइज मैले मेरो आइवाचमा चाहिँ यो केस लाउँछु जहिले पनि। अनि यसको भित्र चाहिँ पानी छिरिहाल्छ किनभने म भर्खरै मुख धोएर चाहिँ यता आएको थिएँ अनि रिमुभ गर्छु यो पानी भनेर यो केस निकाले अनि यो रिमुभ के गर्दै थिएँ को बोले जस्तो लाग्यो कि अनि आई वाज लाइक को बोलेछ कताबाट बोलेछ भनेर मैले हेरेँ कि है हेर्दाखेरि चाहिँ यो बाइ मिस्टेक यो के भन्छ यो 112 भनेको चाहिँ इमर्जेन्सी एसओएस सर्भिस हो आई गेस I don't know के हो तर तिनीहरूले चाहिँ मलाई बोलिरहेको थियो मसँग अनि आई वाज लाइक को बोल्दैछ ब्याकग्राउन्डमा भनेर मैले यसो हेरेँ कि अनि भरे त यहाँबाट पो बोल्दै रहेछ गाइज बाइ मिस्टेक मैले चाहिँ इमर्जेन्सी सर्भिसमा फोन गरिदिएको रहेछ लाइक 19 सेकेन्ड जति त त्यतिकै होल्डमा थियो होला लुक एट दिस गाइज 112 हैन 19 सेकेन्ड्स होल्डमा रहेछु म बोल्दै थियो पछाडी त्यो केटी इमर्जेन्सी छ के चाहिएको भन्दै थियो यहाँ चाहिँ यस्तो देखाउँछ अनि मैले चाहिँ त्यो मान्छेलाई चाहिँ 12 सेकेन्ड हुँदाखेरि चाहिँ मैले रियलाइज गरेँ नि त आइको ब्याकग्राउन्डमा बोल्दैछ भनेर अनि मैले यसो हेरेको त इमर्जेन्सी एसओएस मा गएको रहेछ अनि मैले चाहिँ आम सो सरी मैले फोन गरेको हैन बाइ मिस्टेक भयो होला भनेर भन्दिए अनि त्यसले चाहिँ जस्ट end the call then भन्यो अनि मैले कल एन्ड गर्दिए oh my god guys this has never happened to me and this iWatch is very sensitive to be honest हैन यसलाई चाहिँ बेसरी थिचिराखे भने चाहिँ आई थिंक यो आउँछ अनि यो स्लाइड भइगयो भने चाहिँ इमर्जेन्सी एसओएस कलमा गइजान्छ मेबी त्यस्तै भएको जस्तो लाग्छ मलाई चाहिँ बी very careful while you are you know wearing iWatch or doing something like I did you know I tried to remove this and clean the water from the iWatch but seriously guys that was so funny and scary at the same time किनभने मलाई चाहिँ कस्तो डर लागिरहेको थियो सो गाइज त्यस्तो भएको थियो सिचुएसन चाहिँ आई डोन्ट नो मैले तपाईहरुलाई राम्रोसँग एक्सप्लेन गर्न सके कि सकेन तर बाइ मिस्टेक मैले चाहिँ एसओएस इमर्जेन्सी सर्भिसलाई चाहिँ फोन गरिदिएको रहेछु सो यस गाइज द्याट्स माई मिस्टेक मसँग चाहिँ फर्स्ट टाइम भएको यस्तो मिस्टेक कहिले नि भएको थिएन लाइफमा एन्ड आई एम फिलिङ खाना यु नो वियर्ड एन्ड स्केयर्ड कज कहिलेकाहीँ चाहिँ साँच्चैको नै सिचुएसनहरू यस्तो आउन सक्छ इमर्जेन्सी सर्भिसहरुमा सो या I am speechless and I'm really sorry to the service. Next time चाहिँ अलिकति केयरफुल भएर सफा गर्छु म चाहिँ it's all my fault. अब चाहिँ म रेडी हुन पर्ला गाइज हामी आज डिजाइनर आउटलेट जान लागेको मैले तपाईहरुलाई भने कि भनेन अनि भयो भने हामी चाहिँ बागी 2 पनि हेर्ने हो त्यहाँ So it will be a fun day today so keep on watching. So guys before we go we are eating some soup ramen अनि यो चाहिँ म पछि खादै छु and it tastes so good guys. Update time. So guys हामी अहिलेसम्म गएको छैन किनभने हामी शपिङ गरेर बागी हेर्न जान लागेको र बागीको चाहिँ टाइमिङ 4:30 बजेको छ अनि आउटलेट चाहिँ त्यति ठुलो छैन टु बी अनेस्ट गाइज त्यही भएर हामी चाहिँ हल्का यही बसेर रेस्ट गरेर चाहिँ एकछिन पछि चाहिँ जानु पर्ला भनेर प्लान गरेको छ बाइ द वे दिस इज माई लुक फर टुडे हैन पिंक लिपस्टिक लाएको थिए जुन चाहिँ अलमोस्ट गइसकेको छ अनि विङ्ड आइलाइनर लाएको छु त्यति नै हो गाइज सो गाइज अहिले चाहिँ हामी आउटलेट को कार पार्कमा आइपुग्यो अनि हामीले चाहिँ लेभल 4 मा पार्क गरेको छ र यहाँ माथिबाट आउटलेट देख्न सकिन्छ त्यही भएर चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु आउटलेट कत्रो छ भनेर त्यति ठुलो छैन लेट मी शो यु है त सो बेसिकली आउटलेट चाहिँ यही नै हो गाइज यहाँबाट जति देखेको छ त्यति नै हो जस्तो लागेको छ म एकचोटी मात्रै आएको छु आउटलेट चाहिँ हैन सबै छ भित्र छ होला तर लास्ट टाइम चाहिँ म एमएनएस मा आएको थिए अनि क्लार्क मा गएको थिए त्यति नै हो सो आम गोना गो गाइज आई विल सी यु देयर ओके बाइ सो माथिबाट चाहिँ त्यस्तो देखेको थियो गाइज अहिले चाहिँ हामी भित्र आएको छ र भित्र चाहिँ निकै राम्रो डिजाइन रहेछ म पहिला नि आएको थिएँ तर यस्तो थिएन जस्तो लाग्यो मलाई इट लुक्स भेरी क्यूट टु बी अनेस्ट यो लाइट बल्बहरु राखेको छ अनि गोलो गोलो ठुलो छ नेक्स्ट छ यहाँ बडी शप छ बडी शपमा जानु पर्ला 1680 को चाहिँ यो दुईटा प्याक लुक्स लाइक अ नाइस डिल गाइज अस्ति भर्खरै मैले मेरो बुढालाई चाहिँ बडी बटर लिइदिएको थिएँ सो अहिले चाहिँ खासै चाहिरहेको त छैन आउटलेटमा चाहिँ मोस्ट अफ द टाइम अफरै लगाइरहेको हुन्छ सो पछि नै हेर्नु पर्ला
गाइज अहिले चाहिँ हामी नेक्स्टमा हो र यसमा चाहिँ निकै नै अफरहरू लागिरहेको छ। लेट्स सी के अफर लागिरहेको छ है त। सो गाइज अहिले चाहिँ म यो भाँडा पसलमा हो र यो भाँडा पसलमा चाहिँ एकदमै क्वाइट छ अनि राम्रो भाँडाहरू महँगो भाँडाहरू पाउँदो रहेछ विच इज रियली नाइस। मैले अघि नै एउटा गरुङको फ्यान देखेको थिएँ। इट वाज रियली नाइस तर कति हो पैसा आफ गट आई विल शो यु इन अ बिट है। चेक दिस आउट कति ठुलो कप एन्ड प्लेट। यसको चाहिँ 1950 रे। ए यो चाहिँ प्लान्ट रोप्ने कुरा रहेछ अनि यो सानोवाला चाहिँ मलाई एकदमै मन पर्यो टु बी अनेस्ट विथ यु गाइज। चेक दिस आउट इट इज सो प्रिटी मन पर्यो मलाई। लुक एट दिस गाइज कति राम्रो कप्सहरू छ तर यो कप्सहरू एकदमै महँगो छ। एज यु गाइज क्यान सी एकदमै महँगो दोकान जस्तो छ। मैले कहिले नि सुनेको थिएन यो दोकानको बारेमा बट एभ्रिथिङ इज सो नाइसली मेड अनि हाई क्वालिटीको छ। यो वाला as you guys can see so pretty। यो भयो यो वाला पनि राम्रो छ। look at this one कति सानो tiny cups। oh it's so nice। यो वाला कति क्यूट रहेछ गाइज। यु नो कुनै रेस्टुरेन्टहरुमा खाना गयो भने चाहिँ यस्तोमा चाहिँ चिप्सहरू सर्भ गर्छ एन्ड इट इज सो क्यूट एन्ड टाइनी एट द सेम टाइम। आई जस्ट लभ दिस वान। सो गाइज मैले चाहिँ यो वाला भाडा भनेको एकदमै हेभी छ। मेरो बुढाको आजीको घरमा चाहिँ यस्तो थियो एन्ड आई डोन्ट नो कति यसको प्राइस। लेट मी चेक अगेन है, मैले भुलि गएँ अघि। इसको चाहिँ 37 पाउन्ड रे 21 cm लाई which is not bad guys। so guys हामीले चाहिँ यो ट्राई गर्न लाग्यो। यसलाई चाहिँ 4 पाउन्ड भनेको छ, यसलाई चाहिँ 250 भनेको छ इचलाई चाहिँ। डिपिङ सस वाला लिएको छ हामीले चाहिँ 4 पाउन्ड वाला एन्ड इट लुक्स सो डिलिशियस। मैले कहिले पनि ट्राई गरेको छैन सो ट्राई गर्न लाग्यो। गाइज यो आउटलेट चाहिँ मैले सोचेको भन्दा निकै ठुलो रहेछ। पहिला चाहिँ म एकैछिनको लागि मात्रै आएको थिएँ त्यही भएर त्यति राम्रोसँग थाहा थिएन। तल पनि अझै छ एज यु गाइज क्यान सी। सो या त्यति नै हो। अब हामी घुम्छु अनि डाइरेक्ट फिल्म हेर्न जाँदाखेरि चाहिँ आई विल सी यु गाइज है त। बाई। सो
So we got popcorn and Tango Blast and we're ready to watch the movie. So guys, हामीले चाहिँ बागी हेरेर भर्खर नान्डोमा आएर बस्दै हो र movie was really awesome हैन. I highly recommend you. I will rate 9 out of 10 for the movie किनभने हल्का movie mistakes हरु थियो त्यही भएर मात्र हो, नत्र चाहिँ the movie was really awesome. अनि हिरोलाई चाहिँ एकदमै हरिफ देखेको थियो अनि एक्टिङ पनि एकदमै राम्रो गरिरहेको थियो. So definitely recommend the movie. Movie ko story pani ekdamai ramro cha, so definitely check out. And that's all for today guys. Thank you so much for watching my videos. Please make sure to like, share, comment and subscribe for more. Bye.